भक्ति संगीत का साथै आध्यात्मिक जागृतिको प्रवाह भक्ति सुधा। श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वन्दे बन्दारुमन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। जय जय श्री राधा रमण हरे, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। श्री हरि। आदरणीय दर्शक महानुभावहरू, हजुर समक्ष भक्ति सुधा युट्युब च्यानलमा म उपस्थित बनिसकेको छु। पुरुषोत्तम महिना, अधिक मास, परम पवित्र महिना, जसमा भगवानको उपासनाको माध्यमद्वारा अन्तर मनलाई शुद्धिकरण साथै मोक्षको भागीदार बनाउने यस्तो परम पवित्र मास पुरुषोत्तम मासमा तपाईँ हामी उपस्थित भएका छौँ। यो मास पनि अधिक मास, जति कर्म पुण्य कर्म गर्यो अधिक फल दिनेवाला मास यो अधिक मास। अधिकस्य अधिकम फलम, जति कर्म गर्यो अधिक फललाई प्राप्त गर्न सकिन्छ। त्यस्तो परम पवित्र मासमा तपाईँ हामी केन्द्रित छौँ। अनि यो युट्युब च्यानलको माध्यमद्वारा हजुरहरू कथा प्रसङ्गहरू श्रवण गरिरहनु भएको छ। मैले अगाडि भनेको थिएँ हजुरहरूलाई, केही गर्न सकिएन भने पनि अन्तर्मनमा भगवानलाई स्थापना गर्नुहोस् अनि भगवानका कथालाई श्रवण गर्नुहोस्, जसले जीवन सफलीभूत बन्छ, जीवन पुण्यमय बन्छ। यिनी प्रसङ्गहरू हामी अधिक मासका कथा प्रसङ्गहरू भगवान नारायण र नारदको संवादलाई श्रवण गरिरहेका छौँ। दर्शक महानुभावहरू, हामीले अगाडिका अध्यायमा यहाँ सुदेवको कथालाई श्रवण गरिरहेका छौँ। वाल्मीकि ऋषिले दृढधन्व नाम गरेका राजालाई, तिमी पूर्वजन्ममा सुदेव नाम गरेको ब्राह्मण रहन गएका थियौ, गौतमी तिम्री पत्नी थिइन्, सन्तान थिएनन्। सुदेव ब्राह्मण नजिकै रहेको दिव्य नदीका सन्निधिमा गएर स्नान सन्ध्या उपासना गरेर अनि भगवत आराधना गर्न लाग्नुभयो। यस्तो कठोर तपस्या गर्नुभयो। 5-5 दिनमा केवल सुकेका पत्ता अनि जल आहार गरेर, शुष्क पर्ण जल आहार उपासना गर्न लागे, जसको कारणले भगवान नारायण असाध्यै सन्तुष्ट हुनुभयो। अनि भगवान नारायण खुसी भएर त्यहाँ सुदेवलाई आशीर्वाद दिन भनेर त्यहाँ प्रकट हुनुभयो। भगवानको आगमन भयो भनेसम्मका पावन प्रसङ्गहरू हामीले अगाडिको भागमा श्रवण गरेका थियौँ। आउनुहोस्, अब हामी यो 15औं अध्यायलाई प्रारम्भ गर्नेछौँ। यहाँ भगवान नारायणले नारदजीलाई बताउँदै हुनुहुन्छ, हे नारदजी, यसरी सुदेवले आराधना गरेपछि, उपासना गरेपछि भगवान प्रकट हुनुभयो। मन्द मुस्कानका साथमा 4 हात भएका, शङ्ख चक्र गदा पद्मले युक्त भएका भगवान
सौम्य स्वभाव, सौम्य मूर्ति भगवान। त्यस्ता भगवान नारायण प्रकट भइसके पश्चात अब त सुदेवले आँखा खोले। आफूले अन्तर्मनमा खोजिरहेको वस्तु अनायास आफ्ना अगाडि भेट हुँदाखेरि नि प्रभु शब्दहरू प्रस्फुटन हुँदैनन्। खोजिरहेको व्यक्ति, खोजिरहेको वस्तु एकैचोटि भेट भयो भने के भनौँ भनौँ त्यस्तो हुन्छ नि। आज सुदेवको त्यस्तै भयो। भगवान नारायण एकैचोटि अगाडि प्रकट हुनुभयो। सुदेव त आँखाभरि सजल नेत्र बनाए, आँखाभरि आँसु बनाए, खुसीले गदगद भए। आज सुदेवले हात जोडेर भगवानसँग प्रार्थना गर्न लागे। नमस्ते देवदेवेश त्रैलोक्या भयद प्रभो सर्वेश्वर नमस्तेस्तु त्वामहं शरणं गता। सुदेवले भगवान नारायणसँग भन्न लागे, हे भगवान, हजुरलाई म नमन गर्न चाहन्छु, कोटि कोटि नमन गर्न चाहन्छु। हजुर त सर्वेश्वर हुनुहुन्छ, सर्वान्तर्यामी हुनुहुन्छ। हजुरको शरणमा म आएको छु। हे भगवान, मलाई स्वीकार गर्नुहोला। हजुर त अनाथलाई सनाथ गराउनेवाला हुनुहुन्छ। संसारको सृष्टि स्थिति अनि प्रलय गर्नेवाला एकमात्र प्रभु हजुर हुनुहुन्छ। जय सम जय कारणम। हजुरको नित्य निरन्तर जय जय भइरहेको छ। विश्वको आधार हुनुहुन्छ भगवान हजुर। यस्ता हजुरलाई म नमन गर्न चाहन्छु। ब्रह्मा आदि देवताले पनि नित्य निरन्तर स्तुति वन्दना गर्दाखेरि जसको इच्छा र आकाङ्क्षालाई पूर्ण गर्नका निमित्त हजुर प्रकट हुनुहुन्न। तर पनि आज मेरो अन्तर मनलाई खुसी बनाउनका लागि अनि मलाई आशीर्वाद दिनका निमित्त हजुरको आगमन भएको छ। ब्रह्मादि देवताहरूले खुसी बनाउन सक्दैनन् हजुरलाई। तर पनि कथम मन्दो मनुष्योऽहम् अल्पबुद्धि जनार्दनम्। भगवान, मैले कसरी हजुरको आराधना गरौँ र? म त अल्प बुद्धि छु, मनुष्य शरीरलाई धारण गरेको छु। मेरो बुद्धि पनि राम्रो छैन। म हजुरलाई वन्दना पनि गर्न सक्दिनँ। हजुरको आराधना गर्नका लागि, हजुरमा समर्पण गर्नका लागि संसारमा के छ र प्रभु? शब्द छैन यो भूतलमा प्रभुमा चढाउने, भगवान हजुरमा चढाउने त्यस्तो शब्द छैन। मैले केही पनि भेटेको छुइनँ। अति दिन भएर, अति दुःखी भएर आज यी सुदेवले दिव्य भव्य भगवानको स्तुति वन्दना गरे। भगवान नारायण भन्नुहुन्छ, ओहो सुदेव, तिम्रो आराधना, तिम्रो उपासना अनि तिम्रो स्तुति वन्दनादेखि म साह्रै सन्तुष्ट भएको छु, साह्रै खुसी भएको छु। तिम्रो के छ इच्छा? तपोधना वदाश्वमे। भगवानले कति मुस्कानका साथमा कस्तो राम्रो कुरा गर्नुभयो। हे तपोधन, तपस्याका धन सुदेव, तिम्रो आराधनादेखि म सन्तुष्ट भएको छु, म खुसी भएको छु। तिमीले के इच्छा छ त्यही म प्रदान गर्नका निमित्त आएको छु। भन, जे भन्छौ म तिमीलाई त्यही प्रदान गर्नेछु भनेर भगवानले भन्नुभयो। जब भगवानले भनिसके पश्चात सुदेवले यति खुसी हुँदै भगवानसँग बिन्ती बिसाउन लागे, हे भगवान, यदि साँच्चै हजुर मलाई आशीर्वाद दिनुहुन्छ भने हे दीनबन्धु, हे कृपा सिन्धु, हे नाथ, मदेखि साँच्चै हजुर सन्तुष्ट हुनुभएको छ भने नि सत्पुत्रम देहि मे विष्णु पुरुषोत्तम अद्भुतम हरे पुत्रम विना शून्यम गारस्थ्यम मे न रोचते। हे भगवान, मलाई यस्तो आशीर्वाद दिनुहोस्। हे पुराण पुरुषोत्तम, मलाई सत्पुत्र प्रदान गर्नुहोला, यस्तो सुन्दर सन्तान दिनुहोला। प्रभु, खोइ के भनौँ र, सन्तान बिना त गृहस्थ आश्रम शून्य हुँदो रहेछ। गारस्थ्यम मे न रोचते,
मेरो गृहस्थ आश्रम राम्रो छैन सन्तान नभएका कारणले गर्दाखेरि। हे प्रभु, दर्शक महानुभावहरू, हुन पनि हो गृहस्थ आश्रम सन्तान बिना शून्य हुन्छ, तर सबै कुरा सन्तान नै होइन। गृहस्थ आश्रमलाई सन्तान रूपी पुष्पको आवश्यकता पर्छ, तर जीवन चलाउनको लागि सबै कुरा सन्तान नै होइन। ग्रन्थहरू भन्छन् सन्तान छोराछोरी धन सम्पत्ति भनेको त बन्धन हो नि, बन्धनमा फस्नु हुँदैन भन्छन्। र गृहस्थ आश्रमको एउटा शोभा पनि हो, सन्तान आवश्यक पर्छ। आज सुदेवले भगवानसँग सन्तानको आशीर्वाद मागे। भगवान भन्नुहुन्छ, हे सुदेव, तिमीलाई म कसरी भनौँ, तिमीलाई सबै कुरा म दिन चाहन्छु। तिमीलाई घर दिन्छु, धन सम्पत्ति दिन्छु, त्यस्तै योग्य जुन तिम्री पत्नी रहन गएकी छिन् सबै म दिन तयार छु, तर तिमीलाई सन्तानको सुख म दिन सक्दिनँ। किन भने नि सुदेव, नैवास्ति ते पुत्र सुखम सप्तशु जन्मशु। हे सुदेव, तिमीलाई त 7 जन्मसम्म सन्तानको सुख लेखेको छैन। ब्रह्माजीले तिमीलाई सन्तान सुख दिनुभएको छैन भनेर जब यसरी सुदेवलाई भगवानले के भन्नुभएको थियो, त्यतिखेर सुदेव त डङ्ग पृथ्वीमा लडे, धडाम पृथ्वीमा पछारिए। जसरी फेद ढले छिनेको वृक्ष धडाम लड्छ, त्यसरी नै सुदेव डङ्ग लडे, बेहोसी भए। गौतमी छेउमा गइन्, पतिदेव किन दुखी हुनुहुन्छ, उठ्नुहोस् उठ्नुहोस्, सम्झाउन लागिन्। उत्तिष्ठोत्तिष्ठ हे नाथ किं न स्मरसि मे वचा, विधात्रा लिखितं भाले तल्लभेत सुखासुखम्। हे पतिदेव, किन यसरी दुखी हुनुहुन्छ, उठ्नुहोस् न उठ्नुहोस्। तपाईँ किन स्मरण गर्नुहुन्न, तपाईँ किन बुझ्नुहुन्न? दैवले हामीलाई सन्तानको सुख नै लेखेको रहेनछ, के गर्नुहुन्छ? किम करोति रमानाथ स्वकृतम भुञ्जते नर। ए भगवान नारायणले के गर्न सक्नुहुन्छ र? विधाताले नलेखिदिएपछि भगवानको के नै लाग्छ र? पतिदेव उठ्नुहोस् न उठ्नुहोस्। अभाग्यस्य कृतोद्योगो मुमुर्षोरिव भेषजम तस्य सर्वं भवेद व्यर्थम यस्य देवम अवीक्षणम। सबै कुरा व्यर्थ हुन्छ दैवले नदिइसके पश्चात। दैवले दिनु पर्यो नि सबै कुरा। हे विधाता, हे पतिदेव, उठ्नुहोस् न उठ्नुहोस्। बारम्बार आग्रह गर्न लागिन्। आज सुदेवकी पत्नी गौतमीले पीडित हुँदै आँखाभरि आँसु बनाउँदै विधाताले हामीलाई ठगेको रहेछ, विधाताले हामीलाई दिएको रहेनछ सन्तानको सुख, पतिदेव उठ्नुहोस्। बारम्बार आग्रह गर्न लागिन्। यिनीहरूको त्यो आर्त नाद सुनेर त्यो गहभरि भएको आँसुलाई गरुडजीले देख्न सहनु भएन, मन मानेन। गरुडजी भगवानका छेउमा जानुभयो, हात जोडेर भन्नुहुन्छ, हे भगवान, शोक सागर मग्नानाम ब्राह्मणीम वीक्षत। हे हरे, हे हरे, यो शोक समुद्रमा लडिरहेका यी ब्राह्मणको दुःख किन हेर्न चाहनुहुन्छ? हजुरले चाहनुभयो भने के हुन असम्भव छ र प्रभु? हजुरले चाहनुभयो भने के असम्भव छ? त्यसकारणले यिनको यो दुःखलाई पूर्ण गरिदिनुहोस्, यो सुख प्रकट गरिदिनुहोस् हे भगवान। भक्त दुःख सहिष्णुस्ते दयाद्य क्वगता प्रभु। हजुरले चाहनुभयो भने भक्तको दुःखलाई अन्त्य गर्न सक्नुहुन्न र? भगवान के गरेर हुन्छ? यिनीहरूलाई सन्तानको सुख दिनुहोला, यिनीहरूलाई सन्तानको सुख दिनुहोला, एउटा सन्तान दिनुहोला। कत्रो लालसा, सन्तानको लालसा बोकेर यिनीहरू आएका छन्। दम्पति पुत्र लालसो, यी दुवै
पति पत्नीहरू हजुरका शरणमा परेका छन्। यदि हजुरले यिनीहरूको इच्छालाई पूर्ण गर्न सक्नु भएन भने नि भगवान्, यिनीहरूको इच्छालाई पूर्ण गर्न सक्नु भएन भने हजुरका भक्तहरूले हजुरलाई मिथ्या सम्झिनेछन्। किनभने हजुर त अनाथलाई सनाथ बनाउनेवाला हुनुहुन्छ। हजुर त भक्तहरूको आर्त पुकारलाई सुनिदिनेवाला हुनुहुन्छ। हजुरले नि होइन गोवर्धनलाई धारण गरेर सारा गोपहरूको इच्छा र आकाङ्क्षालाई पूर्ण गरिदिनु भएको। हजुरले नि होइन अम्बरीशको दुःख र कष्टलाई अन्त्य गर्नुभएको। अनि हजुरले नि होइन पाञ्चालीको त्यो आर्त पुकारलाई सुन्नुभएको। हे भगवान्, यी दम्पतिको दुःख र कष्टलाई अन्त्य गरिदिनुहोला, यिनको इच्छा र आकाङ्क्षालाई पूर्ण गरिदिनुहोला हे हरि भनेर जब गरुडले भगवानसँग आज्ञा गर्नुभयो, वाल्मीकि ऋषि भन्नुहुन्छ, हे दृढधन्वा, जब यसरी गरुडले भगवानसँग आग्रह गरिसके पश्चात भगवानले भन्नुभयो, हे गरुडजी, तपाईँले गएर यी सुदेवको इच्छालाई पूर्ण गरिदिनु होला। भगवानले आदेश दिनुभयो। गरुडजी जानुभयो, दम्पतिका सन्निधिमा जानुभयो। गरुड भन्नुहुन्छ, तथापि स्वामिना ज्ञप्त कृपया दद्मिते सुतं मदं ससम्भव पुत्रो भविता ते तपोधना। हे तपोधन, तपस्याका धन, म हजुरलाई आशीर्वाद दिनेछु। मेरै अंशद्वारा तपाईँको एउटा सन्तान जन्मिनेछ, असाध्यै सुन्दर सन्तान हुनेछ। तर एउटा कुरा छ, ध्यान दिनुहोला। कस्तो कुरा, ठाडा ठाडा कान बनाए। परम तज्जनितं दुःखं युवयोर्भविता ध्रुवम। अवश्यमेव त्यो सन्तानले पछि तपाईँहरूलाई दुःख दिन्छ नि भनेर जब गरुडजीले यी दुई दम्पतिलाई यसरी आशीर्वाद प्रदान गर्नुभयो, आशीर्वाद प्रदान गरेपछि ओहो, यी सुदेव र यिनकी पत्नी गौतमी यति खुसी भए। समय व्यतीत हुँदै हुँदै गयो। गर्भाधान संस्कार गरे। दर्शक महानुभावहरू, जीवनको सबैभन्दा पहिलो संस्कार भनेको गर्भाधान संस्कार हो। यदि संस्कार पूर्ण भएन भने नि ईश्वरका निमित्त योग्य बन्दैन यो आत्मा। संस्कार भनेको त यो आत्मालाई पूर्ण गराउनका निमित्त गरिने कुराहरू हुन्। जसरी तपाईँ हामी भोजन खान्छौँ नि, भोजन ग्रहण गर्छौँ, त्यो भोजनको पनि संस्कार हुन्छ। चामललाई पखालिन्छ, अनि डब्बीमा हालिन्छ, अनि ग्यासमा बसालिन्छ। त्यसका संस्कारहरू हुन् ती। जब संस्कारले पूर्ण भएपछि अनि भोजन ग्रहण गर्न योग्य बन्छ। यदि संस्कार अपुरो भयो भने त्यसले बिसाउँछ, पेट दुखाउँछ, बिरामी बनाउँछ, हस्पिटलको बास गराउँछ। विचार गर्नुहोस् त। त्यही भएर संस्कारले परिपूर्ण भइसके पश्चात आत्मा ईश्वरले स्वीकार गर्नुहुन्छ। यहाँ गर्भाधान संस्कार गरे जीवनको सबैभन्दा पहिलो संस्कार हो गर्भाधान संस्कार। जम्मा जीवनका 16वटा संस्कार हुन्छन्। दर्शक महानुभावहरू, 16 संस्कारका बारेमा हजुरहरूलाई हामी यही च्यानलको माध्यमद्वारा कुनै दिन बताउने नै छौँ। 16वटा संस्कार मध्येमा यहाँ पहिलो संस्कार गर्भाधान संस्कार गरे। गर्भाधान संस्कार गरिसके पश्चात समय व्यतीत हुँदै हुँदै गयो। यिनको गर्भ पनि बढ्दै गयो। गर्भ बढ्दै गइसके पश्चात ग्रन्थहरू भन्छन् अनेक प्रकारका संस्कारहरू हुन्छन्। अनि गर्भ बढ्दै जाने क्रममा विविध संस्कारहरू गर्दै गइन्छ। 3 महिना पूर्ण भएपछि लिङ्ग छिद्रो भव स्त्रीभि भनेर गरुड महापुराणमा उद्धृत गरिएको छ, भागवत महापुराणमा उद्धृत गरिएको छ। 3 महिना पूर्ण भएपछि गर्भमा छोरो छ कि छोरी छ पूर्ण रूपमा थाहा हुन्छ। यहाँ जब यसरी सुदेवकी पत्नी गौतमी 6 महिना पूर्ण भएर 7 महिना लाग्यो, सात्विक भएर रहन लागिन्, सत्व व्रतमा रहिन्, सात्विक भोजनहरू ग्रहण गर्न लागिन्। दर्शक महानुभावहरू, आमाले जस्तो भोजनलाई ग्रहण गर्यो सन्तान त्यस्तै बुद्धि भएको अनि त्यस्तै स्वभावको जन्मिन्छ यो संसारमा। त्यसकारणले गर्भलाई स्वीकार गरिसके पश्चात आमाले धेरै, गर्भवती आमाले धेरै ध्यान पुर्याउनुपर्छ, धेरै बुद्धिमत्ता अपनाउनुपर्छ, सात्विक अवस्थामा रहनुपर्छ, सात्विक भोजनहरू ग्रहण गर्नुपर्छ।
अनि सत्य मार्गलाई स्वीकार गर्नुपर्छ, भगवत चिन्तन गर्नुपर्छ। यी गौतमीले त्यसै गर्न लागिन्। दशमे मासी सम्प्राप्ते पूर्णो गर्भो बभूवः। 10 महिना पूर्ण भइसके पश्चात गौतमीका गर्भबाट एउटा सुन्दर बालकको जन्म भयो। बालकको जन्म भएपछि जातकर्म संस्कार गरे सुदेव ब्राह्मणले। जातकर्म संस्कार गरे। बालकको जन्म भएपछि जातकर्म संस्कार गर्नुपर्दछ। नाल छेदन गरेपछि सुतक लाग्छ। नाल छेदन नगरिकन गरिने संस्कार हो जातकर्म संस्कार। छिन्ने नाले ततो लोके सुतकम सम्प्रजायते। नाल छेदन गरिसके पश्चात सुतक लाग्छ। जब नाल छेदन भयो, समय व्यतीत हुँदै गयो, 10 दिन पूर्ण भएर 11 दिनका दिन नामाकरण संस्कार गर्ने भए। दिव्य योग्य गुरुहरू, वैदिक गुरुहरूलाई निमन्त्रणा गरे सुदेवले। आदरणीय दर्शक महानुभावहरू, हिजो आज त्यस्तो पनि देखिन्छ, कतै कतै 7 दिनमा अनि 3 दिनमा पनि निवारण गरेको दिनलाई चर्चा परिचय विविध तर्कहरू छन् यो संसारमा। तर विचार गर्नुहोला, 10 रात्रि पूर्ण नभइकन गृहस्थ आश्रममा सुतक जाँदैन। सन्तानका आमा बाबालाई अर्थात् त्यो घरलाई 10 रात्रि पूर्ण नभइकन सुतक जाँदैन। 11 दिनका दिन नामाकरण संस्कार गर्नुपर्छ। यहाँ यी सुदेवले नामाकरण संस्कार गर्ने भए। नामाकरण संस्कार सुन्दर नाम राखे। अयम सुत सुपर्णेन दत्त प्रेमणा कृपालुना शारदेन्दुरिवाद प्रेद्यत तेजस्वी सुकसन्निभ। तेजस्वी ब्राह्मणहरूले सुकदेव नाम राख्नु असाध्यै सुन्दर। सुकदेव भन्ने नाम रहन गयो। समय बित्दै गयो। यी सुकदेव पूर्णिमाका चन्द्रमा झैँ बढ्दै बढ्दै जान लागे। बढ्दै बढ्दै गइसके पश्चात 7 वर्ष पूर्ण भएर 8 वर्ष लागेपछि उपनयन संस्कार गर्नुपर्छ। सुकदेवको पनि उपनयन संस्कार भयो। जब उपनयन संस्कार भइसके पश्चात वाल्मीकि ऋषि दृढधन्वालाई भन्नुहुन्छ, हे दृढधन्वा, एकदा देवलोभ्यागात कोटि सूर्य समप्रभा तमालोक्य सुदेवो सौ ननाम दण्डवन् मुदा। उपनयन संस्कार पश्चात यिनले विविध ग्रन्थहरूको अध्ययन गरे अनि वेद अध्ययन गरे। साह्रै सुन्दर तरिकाले वेद अध्ययन गरेका थिए। सौम्य स्वभाव पनि रहन गएको थियो। कति राम्रा थिए यिनी। ब्राह्मणका पुत्र, ब्राह्मण कर्म गर्ने गर्दथे, भगवत उपासना गर्ने गर्थे। वाल्मीकि ऋषि भन्नुहुन्छ, एक दिनको कुरा देवल ऋषि आउनुभएछ सुदेवका गृहस्थाश्रममा घरमा। जब देवल ऋषिको आगमन भइसके पश्चात ऋषि देवललाई हातमा समातेर सुदेवले लगेर उच्च आसनमा लगेर राखे। यजन पूजन गरे। नतमस्तक दण्डवत प्रणाम ननाम दण्डवन मुदा। दण्डवत प्रणाम गरे। पूजा आजा गरे। पाद्य अर्घ्यद्वारा यजन पूजन गरे। हात जोडे वन्दना गरे। उताबाट सुकदेव पनि आएर दण्डवत प्रणाम गर्न लागे यी देवल ऋषिलाई। दण्डवत प्रणाम गरे, हात जोडे वन्दना गरे। देवल ऋषि भन्नुहुन्छ, हे सुदेव, तिम्रो कति राम्रो गृहस्थाश्रम, सबै कुरा परिपूर्ण, सन्तान उस्तै राम्रो, असाध्यै सुन्दर सन्तान रहेछ तिम्रो। तर विधिको विधान एउटा साह्रै दुःखको कुरा रहेछ। यी देवल ऋषिले भन्न लागे। दर्शक महानुभावहरू, सन्तानको नराम्रो कुरो देवल ऋषिले सुनाउने भए। सुदेवले हतार हतार हात जोडे, प्रभु सन्त भनिदिनुहोस् न, के त्यस्तो नराम्रो रहेछ? देवल ऋषि भन्नुहुन्छ, अहो सुदेव तनयस तवायं गुणसागरः गुणजत्रो कम्बुकण्ठा स्निग्ध कुञ्चितमूर्धजः। देवल ऋषिले भन्नुभयो, हे सुदेव, तपाईँको यो सन्तान जो छ नि, यो सन्तान सबै कुराले परिपूर्ण हुन्छ। तर सुन्नु न, 12 वर्षको उमेरमा यो बालक पानीमा डुबेर यसको मृत्यु हुने रहेछ।
छोरो बढ्दैछ, सबै कुराले परिपूर्ण हुँदैछ। देवल ऋषिले भनिदिनु 12 वर्षको उमेरमा मर्ने रहेछ है सुदेव, मर्ने रहेछ। जब यसरी देवल ऋषिले भनिसके पश्चात अब त सुदेव त्यतिखेर धडाम पृथ्वीमा पछाडि विधातासँग पुकार गर्न लागे। बेहोसी भए, आलाप विलाप गर्दै थिए। देवल ऋषि त्यहाँबाट आफ्नो मार्गको प्रशस्ति गर्न लाग्नु। बिललाप चिरम भूमौ देवलोक्तम वचस्मरन् अथ सा गौतमी पुत्रम स्वाङ्कमारोप्य धैर्यतः। यति भनेर देवल ऋषि त गइहाले। देवल ऋषिको त्यो बाणीलाई सम्झेर आज सुदेवले शोक गर्न लागे, आँखाभरि आँसु बनाए। गौतमीले छेउमा आएर सुदेवको त्यो शिरलाई काखमा राखेर सम्झाउन लागिन्, हे पतिदेव किन यसरी दुखी हुनुहुन्छ? दुखी नहुनु होला, यो विधिको विधान, दैवको खेल कसैले रोकेर रोकिँदैन, छेकेर छेकिँदैन। दैवले चाह्यो भने सबै कुरा हुन्छ। दर्शक महानुभावहरू, दैवको अधीनमा त यो सारा संसार, दैव अधीनम जगत सर्वम, यो सारा चराचर जगत दैवकै अधीनमा त छ नि। तपाईँ हाम्रो अधीनमा के छ र? हामी के नै पो गर्न सक्छौँ र यो संसारमा? केही गर्न सक्दैनौँ। दैवले चाह्यो भने हिँड्दै गरेको व्यक्तिलाई उठाएर लान्छ। दैवले चाह्यो भने बेलुका सुतिरहेको व्यक्ति बिहान उठ्दैन। तपाईँ हामीले देखिरहेका छौँ। सँगै चिया खाएर छुटेको व्यक्ति एकछिन पछाडि खबर सुनिन्छ, ला फलानु त गयो अरे। यसरी पो गएछ त सुन्न सक्छौँ तपाईँ हामीले। दैवको खेल हो यो संसार, दैवको अधीनमा रहन गएको छ। गौतमीले सुदेवलाई, आफ्ना पतिलाई सम्झाउन लाग्दी भइन्। एवं मे भाविनो भावा भवन्त्येव मुनीश्वरा। हे पतिदेव उठ्नुहोस्, उठ्नुहोस्। यो भवितव्यलाई कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। यस्तै रहेछ, हाम्रो खपरै खोटो रहेछ। हाम्रो सन्तान त्यस्तै आयु लिएर आएको रहेछ। किन चिन्तित हुनुहुन्छ? किन दुःखी हुनुहुन्छ? किन रुनुहुन्छ? पतिदेव उठ्नुहोस् न, उठ्नुहोस् न। गौतमीले सम्झाइन्। अब त्यहाँबाट ती सुदेव नाम गरेका ब्राह्मण उठ्न लागे। उठेर विधातासँग पुकार गर्छन्। अत उत्तिष्ठ हे नाथ हरिं भजा सनातनं शरण्यं सर्वजीवानां निर्वाणापददायकम्। वाल्मीकि ऋषि भन्नुहुन्छ, हे दृढधन्वा, ती गौतमीले उठ्नुहोस्, तपाईँ उठ्नुहोस्, भगवान श्रीहरिको आराधना गर्नुहोस्, सत्य सनातन प्रभुको चिन्तन गर्नुहोला। यही भगवानले नि तपाईँ हाम्रो अन्तर्मनमा भएका सारा दुःख पीडाहरूलाई अन्त्य गर्न सक्नुहुन्छ। हाम्रो यो भवितव्यलाई अन्त्य गर्न सक्ने क्षमता त केवल भगवानले प्रदान गर्नुहुन्छ। त्यसकारणले हजुर उठ्नुहोस्, ईश्वरको आराधना गरौँ, भगवत चिन्तन गरौँ, भगवानका शरणमा परौँ। यसैमा हाम्रो दुःख अन्त्य हुनेछ। वाल्मीकि ऋषि भन्नुहुन्छ, हे दृढधन्वा, अब त त्यतिखेरै सुदेव ब्राह्मण उठेर पति पत्नी हुन लागे। अब पति पत्नीले यहाँभन्दा अगाडि के गर्नेछन्? आदरणीय दर्शक महानुभावहरू, यहाँभन्दा अगाडिको भागमा हामी श्रवण गर्नेछौँ। वाल्मीकि ऋषिले दृढधन्वालाई यसरी सुदेव नाम गरेका ब्राह्मणको यो पावन परम पवित्र प्रसङ्ग ल्याएर श्रवण गराउनुभयो। सोही प्रसङ्ग हामीले पनि श्रवण गऱ्यौँ। यिनै प्रसङ्गका साथसाथमा आजको बसाइबाट म ओझेल पर्न चाहन्छु। यहाँभन्दा अगाडिका प्रसङ्गहरू पुनः अर्को भागमा लिएर आउने नै छौँ। अहिलेका लागि बिदा हुन्छु। हस्त सबैलाई श्रीहरि नमस्ते।